नमस्कार लोकपथेष्टमा यहाँलाई स्वागत छ म चिरञ्जीवी बेडाकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल कार्तिक महिनाको सोह्र गते बिहिबार कार्तिक कृष्ण पञ्चमी तिथि आर्द्रा नक्षत्र कौलभकरण शिवयोग चन्द्रमा मिथुन राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको चन्द्रमा आज तेस्रो साहसको घरमा या दाजुभाइ दिदीबहिनीको घरमा बसेको चन्द्रमाले उहाँहरूबाट तपाईँले सहयोग लिनुभयो या दिनुभयो भने अधुरा कामहरू पनि पुरा हुने निकै खुसीको वातावरण बन्ने देखिन्छ वृष राशि वृष राशि हुनेहरूले अलिकति आफ्नो बोली र धन खर्च गर्दा संयमता अप्नाउनुहोला बोलीको कारणले सम्बन्धमा खटपट हुन सक्छ र धन अनावश्यक खर्च हुनाले अनावश्यक चिन्ता बढ्न सक्छ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा आज लग्नमा निकै शुभ सद्बुद्धि सद्विचार सद्विवेक यी सबै कुराहरू तपाईँलाई पाउने छ शशी जन्मन्य प्रवर शयनाच्छादनकहरू एकदम तपाईँलाई शयन अथवा चाहिँ वस्त्रहरूको सुख हुन्छ भनेर शास्त्रमा बताइएको छ कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा खर्चको घरमा बसेको चन्द्रमाले तपाईँको खर्च अनावश्यक बनाउन सक्छ त्यसो हुनाले चाहिँ अनावश्यक खर्च गर्नुभन्दा अगाडि अनावश्यक बोल्नुभन्दा अगाडि या वैदेशिक काम कारबाही अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँले आफन्त या एकदम चिनेको मान्छेलाई मात्रै पासपोर्ट या पैसा दिनुहोला अन्यथा केही झमेला हुनसक्छ सिंह राशि सिंह राशि हुनेहरूको चन्द्रमा आज एकादश भावमा अर्थात् तपाईँको चन्द्रमा आज आम्दानीको घरमा छ आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँलाई निकै शुभफल दिनेछन् किनभने आम्दानीका केही बाटाहरू तपाईँलाई प्रशस्त गर्न सक्छन् गभर्मेन्टबाट अथवा चाहिँ सेमी बाट तपाईँका केही फन्डिङहरू प्राप्त हुने आर्थिक सहयोग प्राप्त हुने योग बनेको छ कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा दशम भावमा अर्थात् कर्मस्थानमा कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई काममा निकै शुभ फल दिनेछ काममा मन लाग्नेछ तपाईँलाई अफिसमा तपाईँको वा हुनेछ अथवा तपाईँले गरेका कामहरू सफल हुने योग बनेको छ बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा भाग्य स्थानमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएका छन् अलिकति धार्मिकतामा जोड दिनु पर्यो यात्रा गर्दै हुनुहुन्छ भने रमाइलो यात्रा हुनसक्छ विशेष गरी धार्मिक यात्राको सम्भावना बनेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूले अलिकति ध्यान दिनुहोला आफ्नो स्वास्थ्यमा चन्द्रमा मृत्यु स्थानमा छ पानीबाट र चिसोबाट यी दुईवटा कुराहरूबाट जोगिनु भयो भने अरू कुराहरू ठिक छ धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा आज सातौँ भावमा सप्तम भावको चन्द्रमाले मान सम्मान प्राप्तिको योग बनाएको छ प्रेम प्राप्तिको योग बनेको छ प्रेमी जोडाहरूको लागि चाहिँ निकै शुभ दिन हो आफ्नो श्रीमतीसँग निकै मिठो भेटघाट हुनसक्छ या आफूले मन पराएको मान्छेसँग मिठो भेटघाट हुनसक्छ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा रोग ऋण शत्रु यी तिनटै भावबाट माथि उठाएर नयाँ नयाँ अवसरहरू दिनेछ तपाईँलाई आज चन्द्रमाले सो आज पाउने अवसरहरू तपाईँका लागि निकै सहायक हुनसक्छन् कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा आज पाँचौँ भावमा पाँचौँ भावमा बसेको चन्द्रमाले पेटमा केही समस्या ल्याउन सक्छ खानपानमा ध्यान दिनुहोला बाँकी अध्ययन अध्यापन प्रेम पढाइ सन्तान यी सबै कुराहरूमा तपाईँको लागि चन्द्रमा आज निकै सपोर्टिभ छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा चारौँ भावमा बसेको चन्द्रमाले अनावश्यक बसे चिन्ता पीर या मन उद्विग्न रहने सम्भावना छ जग्गा सम्बन्धी विवादको पनि केही सामना गर्न सक्नुपर्ने देखिन्छ आफ्नो स्वास्थ्य र आमाको स्वास्थ्यको विशेष ख्याल राख्नुहोस् बाँकी सबै कुराहरू ठिक छ राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस् भाग्यमा भन्दा बढी कर्ममा विश्वास गर्नुहोला ओम नम शिवाय